हामीले व्यवहारमा ल्याइरहेको शब्द त्यसको एकक्षण विश्लेषण गरौँ। एउटा शब्द खुशी, अर्को शब्द सुख र अर्को आनन्द। यो तीनवटा शब्द मान्छेको अझ प्राणी मात्रको जिन्दगी भरको खोज। उनले जुन काम गरे पनि त्यसको उद्देश्य, अन्तिम उद्देश्य के हुन्छ? खुसी हुनु। म पैसा कमाउँछु किनभने म पैसा पाएपछि खुसी हुन्छु, उद्देश्य त्यही। म पैसा खर्च गर्छु, त्यो पैसा खर्च गरेपछि म खुसी हुन्छु। म बिहे गर्छु केका लागि? खुसी हुनलाई। सन्तान जन्माउँछु खुसी हुनलाई। यानी मान्छेले काम थरीथरीका गर्छन्, क्रियाकलाप थरीथरीका हुन्छन्, तर त्यो सबै कुराको अन्तिम उद्देश्य, प्रारम्भिक उद्देश्य पैसा कमाउनु होला, इज्जत कमाउनु होला, सम्मान कमाउनु होला। प्रारम्भिक उद्देश्य त म धन कमाउन चाहन्छु, म पद, ठुलो पद चाहन्छु, म प्रारम्भिक उद्देश्य फरक फरक, म समाज सेवा गर्न चाहन्छु। यो प्रारम्भिक उद्देश्य भयो। तर त्यो उद्देश्यको पनि उद्देश्य के हुन्छ त? म समाजसेवी भएर के हुन्छु? म खुसी होइन, म आत्मसन्तुष्ट, म सन्तुष्ट हुन चाहन्छु, म खुसी हुन चाहन्छु। त्यो बाहेक अरू केही उद्देश्य छ? हामी जे गरे पनि खुसी हुन चाहन्छौँ। अब हजुरहरू प्रवचन सुन्दै हुनुहुन्छ, यो प्रवचनमा बोर हुन थाल्यो भने खुरू मान्छे बाहिर गइदिन्छ, हो होइन? किनकि खुसी भएन प्रवचन सुन्नु हाम्रो उद्देश्य होइन क्या। प्रवचन सुन्नु उद्देश्य होइन, हामी त यहाँ खुसी हुनलाई आएको, राइट? यहाँ एकछिनमा चाहिँ प्रवचन छोडेर चाहिँ नाच धुमधाम भयो भने प्रवचन बिर्सिएर नाच हेरेर बस, किनकि आगे त खुसी हुनुको लागि। अधिकांश मान्छे त्यस्तो हुन्छ। लाइफको सबै उद्देश्य, सबै क्रियाकलापको उद्देश्य, अन्तिम उद्देश्य खुसी हुन्छ। त्यसकारण विजय कुमारजीले आफ्नो बायोग्राफी लेख्दा नाम के राख्नुभयो? खुसी नै राख्नु, किनकि खोजै खुसीको हुन्छ मान्छे। त्यो खुसी नपाएर त खसी खाएर बस्ने हो, किनकि खसी खानु पनि खुसीकै लागि। ओके, खुसी। अब यो खुसीको दुईवटा धार छन्, त्यो दुईवटा धारलाई ठम्यौँ। खुसीको एउटा धार के हो त? हामीले खुसी बाह्य संसारसँग जोड्दा, परिवारसँग जोड्दा, समाजसँग जोड्दा, त्यो खुसीलाई हामी अब अर्को नाम दिन्छौँ, त्यसलाई सुख भन्छौँ। जसरी पत्नी सुख शब्द सुन्नुभयो होला, हो? पुत्र सुख भनिन्छ, भनिँदैन? पत्नी सुख, पुत्र सुख, सम्पत्ति सुख, राइट? कुनै पनि सुख त्यो केसँग जोडिएको हुन्छ? बाह्य संसारसँग जोडिएको हुन्छ। जसरी मैले बिहे गरेँ, मैले सुख खोजेँ, त्यो अब त्यसलाई सुखै भनिन्छ। श्रीमानसँग, श्रीमतीसँग पारिवारिक सुख। सुख भनेको जहिले पनि केसँग जोडियो त भन्नाले अरूसँग जोडियो। मेरो श्रीमती खुसी भइरह्यो भने मात्रै म खुसी हुन्छु, उनी दुखी हुन थाल्यो भने मलाई पनि गाह्रो हुन थाल्छ। मेरा छोराछोरी खुसी भयो भने म खुसी हुन्छु, नत्र भने म दुखी हुन्छु। मेरो धन चाहिँ बढिरह्यो भने खुसी हुन्छु, नत्र म दुखी हुन्छु। मौसम सबै राम्रो भइरह्यो भने म खुसी हुन्छु, घाम लागेन भने दुखी हुन्छु। किनकि मेरो सुख केसँग जोडियो? बाहिरको संसारसँग जोडियो, मेरो खुसी। त्यसकारण यो खुसीको भरोसा कहिले पनि हुँदैन, किनकि अरूसँग जोडिएको खुसीको भरोसा हुन्छ? हुँदैन। घाम लाग्छ, लाग्दै लाग्दैन। माया पनि त्यस्तै, माया लाग्छ, लाग्दै लाग्दैन।
ताली बज्छ, बज्दा बज्दै बज्दैन। हेरौँ न ताकत कति बजाउँदो हो। यो बज्छ, खुसी हुन्छ, ताली ठोक्न यार भन्छ नि कलाकारहरूले चाहिँ मलाई ताली चाहिन्छ, ताली। कलाकारलाई के चाहिन्छ भन्नाले ताली चाहिन्छ, ताली। खालि ताली मात्रै चाहिन्छ हो होइन। किनकि त्यो ताली बजाउँदा एकछिन रमाइलो हुन्छ, अनि त्यो ताली बजाउँदा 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 सुकको पैसा आएन भने त्यो ताली बजाएको दिक्क लाग्छ। किनकि तालीबाट उसले चाहिँ पैसै खोजिरहेको हुन्छ, खोज्दैन। त्यसैले अन्ततः हाम्रो सुख भनेको जब बाहिर संसारसँग जोडिन्छ, त्यो सुखले हामीलाई चाहिँ भ्रमित बनाइदिन्छ, जिन्दगीभरको भ्रम। किन भन्नाले त्यो अरूसँग जोडिएको सुख, त्यो आउँदा आउँदै आउनु छोडिदिन्छ। यो अरूसँग जोडिएको, त्यसकारण तपाईँले पैसा कमाए पनि त्यो सुख हो, क्षणिक हुन्छ। परिवार बनाए पनि त्यो क्षणिक हुन्छ। ठुलो पदमा पुगे पनि सुख प्राप्त हुन्छ, क्षणिक हुन्छ। ठुलो शिक्षा प्राप्त गरे पनि, हायर एजुकेसनले पनि क्षणिक हुन्छ त्यो सुख। अब यो सुखमा अल्झ्यो भने मान्छे जिन्दगीभर तनावग्रस्त। किनकि बाहिर सुख दिने मान्छेले दिँदैन, आज दिन्छ भोलि दिँदैन, अहिले दिन्छ पछि दिँदैन। मौसम पनि बदलिन्छ, साथीहरू पनि बदलिन्छन्। त्यसकारण हामी जहिले पनि एउटा खतरा अवस्थामा, किनकि अहिले सुख आयो, कहिले यो सुख जाने हो थाहा नै हुँदैन। यो कुरा मानव समाजमा, मानव जातिले जबदेखि सभ्यता विकास गर्यो, झन्डै 10,000 वर्षको इतिहास छ हामीसँग। अझ माथि जाने हो भने 15,000 वर्षको इतिहास हुन्छ। लिखित इतिहास नै हामीसँग 5,000 वर्ष जतिको इतिहास छ। त्यो इतिहासलाई पल्टाएर हेर्दा एउटा कुरा प्रष्टै के बुझिन्छ भने, जति पनि मान्छे छन् धरतीमा, सभ्यता सुरु भएदेखि नै उनीहरूले सुख प्राप्त गरे। नत्र भने चाहिँ बिहान उठेर जङ्गली समाजमा चाहिँ शिकार खोज्न जानु पर्थ्यो। अब शिकार खोज्न जानु परेन, बिहान उठ्न साथ चाहिँ घरैमा खाना छ हो। पार्टनर खोज्नुको लागि चाहिँ जङ्गल चार्नु पर्थ्यो, अब कोठाइमा छ। उसले खोजेका कुरा सबै उसले घरमा चाहिँ बनाइदिए सभ्यता सुरु भएदेखि। जनावरले त अहिले पनि खोज्छन् ती कुराहरू, पशुले। तर हामीले केही पनि खोज्दैनौँ, हामीले घरमा ल्याएर थुपारिदिन्छौँ सबै कुरा हो होइन। सबै कुरा हामीसँग छ, सुखका साधनहरू। अब त्यसमाथि पनि सामन्तहरू, राजपरिवारहरू, राजा महाराजाहरू, उनीहरूसँग त अरूसँग भन्दा 100 हजारौँ गुणा बढी हुन्छन् ती कुराहरू। जाडोमा बस्ने महल अलग्गै, गर्मीमा बस्ने महल अलग्गै, अनि जाडो र गर्मीको बिचमा बस्ने महल अलग्गै, त्यसरी पनि बनाइदिएका हुन्छन्। फ्रान्समा भोमिटोरियम भन्ने कन्सेप्ट चाहिँ सुरु भयो राजपरिवारभित्रै। त्यो भनेको के त भन्नाले, त्यो सुखको लागि मिठो मिठो खाँदा खाँदा खाँदा, राजपरिवारसँग त जति पनि सम्पत्ति छ, खाँदा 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 वाक्क लाग्छ नि, किनकि पेट भरिन्छ। स्वाद चाहिँ त्यहाँ छ, तर पेट भरेपछि त्यो खाँदा खाँदा त्यो नमिठो हुन्छ। अनि उनीहरूले के गर्छन् त्यो सुखको लागि भने, त्यो प्वाँख एउटा लिन्छ, कुखुराको प्वाँख, यहाँ मुखभित्र छिराएर यसै चलाउँछ, खिर्खिर। त्यो चलाएपछि वाक वाक आउँछ नि, अनि सारा कुरा फेरि भोमिट गर्छ। त्यो भोमिट दिनदिनै गराउनुको लागि चाहिँ भोमिटोरियम भन्ने, अडिटोरियम भन्ने जस्तै भोमिटोरियम बनाएको हुन्छ उनीहरूले। सबै घरती बान्ता गरिदियो, त्यसपछि पेट साफ बस्यो, फेरि टेबलमा बस्यो, खान थाल्छ। त्यस्तै यौनका क्रियाकलापहरू, अर्जी के नामबाट रातभर त्यो पार्टी हुन्थ्यो, सेक्स पार्टी दरबारभित्र। किन? त्यही सोखको लागि होइन, त्यही सुखको लागि होइन। तर त्यो जति ठुलो कन्टिन्यू गरे पनि गर्दा गर्दै बोर हुँदै जान्छ भन्ने कुरा त्यो राजा महाराजादेखि लिएर सम्पन्नहरूले पहिल्यै पत्ता लगाइसके। यो भौतिक कुराबाट जहिले पनि सुख नहुने रहेछ, जे गरे पनि नहुने रहेछ।
त्यसपछिबाट एउटा नयाँ आयाम खोज गरियो मानव समाजमा। त्यो आयामको नाम नै अध्यात्म, धर्म अध्यात्म त्यहाँबाट सुरु हुन्छ। किनकि धर्म अध्यात्म बाटो हो। अब त्यसको खोज स्थायी सुखको खोज। कुस्थायी सुखको खोज? स्थायी सुखको खोज। यस्तो सुख जो सुकेर नजाओस्। कस्तो सुख? कहिल्यै नसुक्ने सुख। किनकि सुख क्षणिक भयो, बाहिरको सुख। त्यसलाई स्थायित्व दिनको लागि उनीहरूको खोज के भयो? अध्यात्म। अनि अध्यात्मको खोजले मान्छेलाई अन्तरयात्रा गर्न सघायो। के गर्न सघायो? अन्तरयात्रा। त्यो अन्तरयात्रा गर्दाखेरि जुन सुखको बोध भयो, कहिल्यै नसुक्ने सुखको बोध हुन्छ, त्यसलाई एउटा शब्द दिइन्छ, आनन्द। के रे? आनन्द। त्यसकारण जब मेरो खुसी तँसँग जोडिन्छ, मेरो खुसी तँसँग जोडिन्छ, त्यो सुख हो, त्यो क्षणिक हुन्छ। जब मेरो सुख धन, पद, प्रतिष्ठा, शिक्षा, सत्ता, सम्पत्ति, अवस्थासँग जोडिन्छ या केही चिजसँग जोडिन्छ, त्यसको भरोसा हुँदैन। त्यो क्षणिक हो, आउँछ जान्छ। डिस्को लाइट जस्तै हुन्छ, झिल्कमिल्क झिल्कमिल्क झिल्कमिल्क। तर जब मैले स्रोत भेटाउँछु त्यो सुखको, के भेटाउँछु रे? स्रोत भेटाउँछु आफैमा, हो त्यसलाई आनन्द भनिन्छ। किनकि अब सुख तँबाट आउने होइन, अब सुख किताबबाट आउने होइन, फिल्मबाट आउने होइन, पब्जीबाट आउने होइन, मोबाइलबाट आउने होइन। मलाई केही चाहिँदैन दुनियाँमा, बस मलाई म भए पुग्छ। किन म्याचिने? हामीलाई त कोही भएन भने बोर हुन्छ, तुरुन्तै बोर हुन्छ। किनकि हाम्रो सुख अरूसँग जोडियो। त्यसकारण अरूले हामीलाई गुलाम बनाइदियो। उनलाई थाहा छ म भएन भने यो मान्छे बोर हुन्छ, त्यसकारण मसँग बस्नु कति पैसा आउँछ, कति पैसा तिर्छौ तिमी मसँग बस्ने भन्ने त्यो व्यापार पनि चल्यो। थरीका व्यापार, राइट? होइन, त्यसलाई अर्को अर्थमै लग्नु पर्दैन। तपाईँले फिल्म हेर्न जानु पनि त्यही होइन र? त्यो कलाकारसँग बस्नै पर्ने, हेर्नै पर्ने। ऊ भएन भने बोर हुने। ल क्या यार, तपाईँको खुसी सलमान खानले निर्धारण गर्ने? क्या यार, ऐश्वर्या रायले निर्धारण गर्ने? रेखा थापाले निर्धारण गर्ने? तपाईँको सुख त तपाईँले निर्धारण गर्ने कि उनीहरूको हातमा दिने सुख? हामीले कसको हातमा दिउँ? अरूको हातमा होइन। तैँले राम्रो मलाई देखा अनि म खुसी हुन्छु, तैँले राम्रो मलाई बना अनि म खुसी हुन्छु। अनि सबैसँग हामी डिपेन्डेन्ट भयौँ। हुनुपर्ने इन्डिपेन्डेन्ट। आँखा बन्द गर्यो या खोल्यो, मलाई केही पनि छैन, आइ एम ह्याप्पी, आइ एम जस्ट ह्याप्पी। इज इट पोसिबल? केही सम्भव छ? 100% सम्भव छ। यो 100% सम्भव गर्ने काम नै आध्यात्मिक यात्राले गरेको हो, जहाँ कि मान्छे आफूभित्र ड्याफ्टमा जान्छ र ऊ आनन्दित हुन थाल्छ। त्यो आनन्दको स्रोत, त्यो सोतो एकपल्ट भेटाइसकेपछि अब त्यो आनन्दको स्रोत त आफैभित्रको स्रोत हो, त्यो त गुम्ने कहिल्यै पनि अवस्था हुँदैन। किनकि इट इज जस्ट द्याट। त्यसकारण कोही पाए पनि खुसी, किनकि आनन्द तँबाट होइन प्रिय, यहाँबाट आइरहेको छ। त्यसकारण त्यस्तो अवस्थामा तपाईँले माया जुन जसलाई गर्नुहुन्छ, श्रीमतीलाई, श्रीमानलाई, छोरा छोरी, दाइ भाइ, अरूलाई घृणै गर्न सक्नुहुन्न। अब तपाईँ किन घृणा गर्नुहुन्छ अरूलाई भने तपाईँले खोजे जस्तो तपाईँलाई खुसी पारिरहनु सक्दैन कि अरूले, हो होइन? त्यसकारण हामी कसलाई चाहिँ आई हेट यु किन भन्नाले उसले मलाई अब खुसी दिन छोड्यो, त्यसकारण हेट गरेको होइन। खुसी देउन्जेल त आई लभ यु भनेकै हो। हामी कसलाई हेट गर्छौँ त भन्नाले जसबाट खुसीको स्रोत चाहिँ बन्द गरिदिन्छ त्यसलाई हेट गरेको होइन। त्यसकारण मान्छे धरतीमा जहिले पनि स्वार्थी हुनुको कारण के त? यही कमजोरीको कारणले। किनकि उसले खुसी अरूसँग खोज्यो भने त ऊ स्वार्थी हुन्छ। उसले खुसी दिए म के गरेर हाँस्ने, थ्याङ्क यू भन्ने। मलाई चाहिँ खुसी दिएन भने मुक्काले हान्दिउँ गर्छ। हाम्रो लभ किन चाहिँ तितर बितर भयो, क्षणिक भयो, तितर बितर भयो, समाप्त भयो, प्रेमको भरोसै भएन? किन भएन त भन्नाले यही कारणले, किनकि हामी भरोसा गर्छौँ अरूमाथि।
यानी हाम्रो सुखको स्रोत अरू बनाइदियौँ। अब एकछिन सोचौँ, यदि सुखको स्रोत अरू होइन, यु यर सेल्फ एन्ड यु हेभ डिस्कभर्ड द्याट। अब तपाईँ पत्नीलाई कहिले घृणा गर्न सक्नुहुन्छ, पतिलाई कहिले सक्नुहुन्छ, छोराछोरीलाई सक्नुहुन्छ, या साथीभाइलाई? त्यो घृणाको च्याप्टरै छैन, किनकि घृणा तब सुरु हुन्छ जब मैले भने जस्तो हुँदैन, हो होइन? अब मैले केही भनेकै छैन भने जस्तो नहुने कुरै छैन। अब घरमा पनि मैले केही भनेकै छैन भने जस्तो भएन भनेर भन्नै परेन, पर्यो परेन। त्यसकारण द मोर यु आर इन्टु यर सेल्फ, तपाईँ भित्र तपाईँ जति छिर्नुहुन्छ त्यति नै तपाईँ आनन्दको स्रोतमा पुग्नुहुन्छ, र जति जति आनन्दसँग जोडिनुहुन्छ त्यति तपाईँ पवित्र हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ, र त्यसको परिणाम फिजिकल्ली हेल्थी र स्ट्रङ हुनुहुन्छ। हेल्थी पनि स्ट्रङ पनि त्यसको परिणाम के को परिणाम? अब तपाईँ अरूमाथि डिपेन्डेन्ट हुनुहुन्न, तपाईँ अब आनन्द सहजानन्दमा हुनुहुन्छ। त्यत्तिकै आनन्द आइरहेको छ, हो त्यत्तिकै आनन्द आउने स्रोत खोज्नु, अनि त्यसपछि संसार खोज्नु। पहिला त्यत्तिकै आनन्द आउने स्रोत खोज्नु, के अरे पहिला त्यत्तिकै आनन्द आउने स्रोत खोज्नु, त्यसपछि संसार खोज्नु। किनकि त्यत्तिकै आनन्द आउने स्रोत त आफै हो। त्यो एकचोटि प्राप्त भइसकेपछि अरूले दिए पनि धन्यवाद, नदिए पनि धन्यवाद, अरूले हेपे पनि धन्यवाद, प्रेम गरे पनि धन्यवाद, तपाईँलाई केही फरकै पर्दैन। अनि यो समाचार पनि सुन्नुहोस्, जब तपाईँलाई अरूबाट अरू कुराबाट केही फरकै पर्दैन, केही कुराबाट फरकै पर्दैन, त्यसपछि तपाईँ यो धरतीमा सबभन्दा फरक मान्छे बन्नुहुन्छ। अनि तपाईँ यो रियल बिहे गर्यो भने रियल लोग्ने, रियल स्वास्नी, सन्तान जन्मायो भने रियल पापा, रियल मामु, साथीभाइको बिचमा रियल फ्रेन्ड। किनकि तपाईँ अरूमा डिपेन्डेन्ट हुनुहुन्न, त्यस कारण तपाईँले कसैलाई घृणा गर्न सक्नुहुन्न। सके सहयोग गरिन्छ, नसके घृणा त गरिँदैन, राइट? त्यसैले हामीले गल्ती के गर्यौँ त भन्नाले जिन्दगीभर हामीले के खोज्यौँ? सुख खोज्यौँ। खोज्नुपर्ने के त? आनन्द। बिस्तारै सुन्नुहोस्, खोज्नुपर्ने के त? आनन्द। त्यो आनन्दको स्रोत आफै हो। थ्याङ्क यू।